सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकता पछिल्लो विवाद र एमसिसी लगायतका विषय सुझाउन छुट्टा छुट्टै कार्यदल गठन गरिसकेको छ तर ती कार्यदलहरू विवाद समाधान गर्न सफल भएनन् धेरै जसो कार्यदल गठन त भए तर उपलब्धि विहीन भएर निष्क्रिय बने महासचिव विष्णु पौडेलको नेतृत्वमा गठित छ सदस्यीय कार्यदल पनि उपलब्धिमूलक हुनेमा विज्ञहरूले शङ्का व्यक्त गरेका छन् पार्टीभित्रको विवाद हल गर्न र विभिन्न मामिलामा सहमति यस्ता कार्यदलहरू नेकपाले गठन गर्दै आएको छ त्यसो हुनाले के हुन्छ भने त्यसको दोष जति अपजस जति आफूले लिनु पर्दैन जस जति आफूले लिनु पाइन्छ त्यस कारणले यो कार्यदलहरू राजनीतिक कार्यदलहरूले चाहिँ त्यो एउटा दिशा भनेर एउटा एउटा डाइरेक्सनभित्र चाहिँ काम गरेका हुन्छन् तर त्यो कार्यदलले चाहिँ के हुँदैन भने त्यसले दिएको कुरालाई हुबहु रूपमा चाहिँ राम्रो भए पनि लिँदैन कि त्यस कारणले पार्टीलाई चाहिँ के भन्छ नेतृत्वलाई आफू अनुकूल कार्यदलको प्रतिवेदनलाई व्याख्या गर्न सजिलो हुने हुनाले चाहिँ उसले के हुन्छ भने कार्यदल बनाउँछ त्यसको प्रतिवेदनलाई चाहिँ कतिसम्म लिने र कति नलिने भन्ने चाहिँ उसको आफ्नो आफ्नो तजबिजका आधारमा निर्णय गर्नु विज्ञहरूको भनाइले मात्र होइन हालसम्म विभिन्न वाहनमा गठित कार्यदलहरू उपलब्धिविहीन नै भएका छन् पार्टी एकता पछिको यस अवधिमा नेकपाले पाँचवटा भन्दा बढी कार्यदल गठन गरिसकेको छ एकता लगत्तै दुई हजार पचहत्तर पुस बाह्रमा गृह मन्त्री रामबहादुर थापाको संयोजकत्वमा कार्यदल गठन गरेको थियो उक्त कार्यदलले समयमा प्रतिवेदन बुझाउन नसकेपछि अध्यक्ष दुवैलाई नै कार्यभारको जिम्मा दिएको थियो नेकपा सचिवालयले दुई हजार छत्तर माघ उन्नाइसमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा अध्ययन गर्न वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा तीन सदस्यीय कार्यदल गठन गरेको थियो त्यो कार्यदलले प्रतिवेदन बुझाए पनि एमसिसी बारे नेकपाले ठोस निर्णय भने गर्न सकेन त्यस्तै दुई हजार फागुन एघारमा वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा तीन सदस्यीय कार्यदल गठन भई विघटन भएको थियो अहिले फेरि पार्टी विवाद टुङ्ग्याउन महासचिव विष्णु पौडेलको संयोजकत्वमा तीन सदस्यीय कार्यदल गठन गरिएको छ कार्यदलले समस्याहरू के हुन् र समाधान के हुन सक्दछ भन्ने विषयमा विस्तारपूर्वक छलफल गरिकन शीघ्राति शीघ्र शिग्रा। प्रतिवेदन प्रस्तुत गर्नेछ र त्यो प्रतिवेदन समेतलाई आधार मानेर त्यसका समेत आधारमा अध्यक्ष दोवेले समाधानका प्रस्तावहरू पार्टीका औपचारिक निकायहरूमा बैठकहरूमा प्रस्तुत गर्नुहुनेछ र पार्टीका आन्तरिक जीवनका समग्र समस्याहरूको समाधान गर्दै हामीहरू अगाडि बढ्नेछौँ अध्यक्ष दुवैले शुक्रबार छ सदस्यीय कार्यदल गठन गरे पनि सचिवालयका अन्य नेताले भने यसको विरोध गरेका छन् यस्ता कार्यदलहरूले समस्या समाधान गर्ने भन्दा पनि अल्झाइरहने काम गरेको भन्दै नेकपा भित्रै कार्यदल माथिको अविश्वास बढेको हो यो टेलिभिजनका लागि क्यामेरामा डिभी मगरका साथ कान्ति नौपाय काठमाडौँ